दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 ठूलो सङ्कटको रूपमा देखा परेको छ। महामारीका कारण विश्वले मानवीय र आर्थिक सङ्कट एकैपटक सामना गरिरहेको छ। यसले विश्व अर्थतन्त्रको समग्र उत्पादन, उत्पादकत्व एवं आपूर्ति प्रणालीमा प्रतिकूल प्रभाव पारिरहेको छ। यसले सिर्जना गरेको असहज परिस्थितिले नेपालको अर्थतन्त्र र जनजीवनमा समेत गम्भीर असर पार्दै गएको छ। वैदेशिक व्यापार, शोधनान्तर स्थिति लगायतका बाह्य क्षेत्र बाहेक अर्थतन्त्रका अन्य सबै क्षेत्रमा यसले असर गर्दै गएको छ। बेरोजगारीको सङ्ख्या बढ्दै जाँदा निरपेक्ष गरिबीको रेखामुनि रहेको सङ्ख्या बढ्ने पनि देखिएको छ। सरकारले अर्थतन्त्रको सूचक सन्तोषजनक छ भनिराखेका बखत राष्ट्र बैंकको पछिल्लो नीति र विवरणले देशको अर्थतन्त्र निकै चुनौतीपूर्ण रहेको देखाएको पनि भन्न सकिन्छ। आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। डाक्टर साहब स्वागत छ। धन्यवाद। कस्तो छ यहाँलाई? आराम हुनुहुन्छ? कसरी दिन बिताउँदै हुनुहुन्छ हिजो आज? यही तपाईँहरू जस्तोले बोलाउनुहुन्छ कि हामी आयो। अब म एउटा युनिभर्सिटीहरूमा जाने अन्त अरू रिसर्चहरू लगाएर लेख्ने, त्यही दैनिक मान्छेले एउटा एकाडेमिक मान्छेले गर्ने काम चाहिँ नि गरेर बिताइरहेको छ। केही समय अगाडि मेरो किताब पनि निस्किएको छ, युपीको आर्थिक विचार भनेर। नेपालको अर्थतन्त्रको सवालमा अहिले कोभिड पछि आक्रान्त भएको विश्वलाई अर्थतन्त्रमा धेरै असर गरिरहेको छ यो कोभिडले गर्दाखेरि। त्यसपछिको अवस्थाको विश्लेषण गर्नुपर्दा डाक्टर साहबले कसरी गर्नुहुन्छ? अब त्यसपछिको अवस्था भन्दा पनि अब फेरि नयाँ भेरिएन्ट आछ, सबैलाई थाहा नै छ। त्यसले गर्दाखेरि कोभिडबाट टोटली हामी चाहिँ नि हट्न सकेका छैनौँ। किन भन्दा सरकारको पनि ध्यान कोभिडलाई कसरी हटाउने भन्ने छ र समग्रमा हेर्दाखेरि अन्तर्राष्ट्रिय स्थितिमा जुन रूपमा एक किसिमले अर्थतन्त्रलाई असर परेको छ त्यही असर चाहिँ नेपालमा पनि नपरेको होइन, परि नै रहेछ। अब त्यो पर्दाखेरि नेपाललाई चाहिँ नि धेरै चिजले असर पर्यो। अलिकति भिन्न अवस्था छ हिजोको भन्दा। यो भिन्न अवस्था कसरी आयो भन्दा बाह्य क्षेत्र हाम्रो सन्तुलनमा छैन। शोधान्तर लगातार आर्थिक वर्षको सुरुदेखि नै घाटामा, अहिले भनौँ 4 महिनाको राष्ट्र ब्याङ्कको डाटा अनुसार 150 अरब चाहिँ नि एक किसिमले शोधान्तर घाटा। अब अर्को भन्दाखेरि रेमिटेन्स चाहिँ नि 7.5%ले घटेको छ रेमिटेन्स। बाह्य क्षेत्रको आयात बढै छ जुन रूपमा चाहिँ नि आयात जुन रूपमा 61%, 62%ले बढेको जुन छ त्यसले के देखाउँछ भनेर बाह्य क्षेत्र चाहिँ नि सन्तुलित नहुनाले अब यसले चाहिँ नि असर के गर्यो भनेर भन्दा हाम्रो सञ्चितमा सिधै प्रभाव परेर सञ्चित घट्यो, जसले गर्दा ढुकुटी चाहिँ नि हाम्रो घटेर चाहिँ नि 1047 अरब चाहिँ नि यो के अरे यो हाम्रो नेपाली भनौँ डलर 1047 अरब डलर चाहिँ नि हाम्रो सञ्चित घट्छ। 1 खरब 50 अरब जति चाहिँ नि यो घट्यो 6-7 महिनाको दौरानमा हामी घाटामा। त्यसले त ब्यालेन्स अफ पेबेक जुन शोधान्तर चाहिँ नि हाम्रो घाटामा भयो र आन्तरिक रूपमा चाहिँ नि पुँजीगत खर्च बढ्न नसक्दा बजारमा ऋण विस्तार चरम रूपमा भयो र पुँजीगत खर्च नबढ्दाखेरि चाहिँ नि के भयो भनेर भन्दाखेरि कि नेपालमा जहाँसम्म लाग्छ अत्यधिक रूपमा योभन्दा अगाडि सायद भए जस्तो लाग्दैन। मेरो पालिमा 25-26% पनि ऋण विस्तार भएको थियो। अब अहिले आएर 32% पनि ऋण विस्तार भयो। त्यो 32% ऋण विस्तार किन भयो भन्दा अब कोभिड हट्यो, अब चाहिँ नि आर्थिक क्रियाकलाप बढ्छ भनेर ब्याङ्क वित्तीय संस्थाले एक किसिमले भएको पैसा बजारमा चाहिँ लगानी गर्दाखेरि पैसा आउनुपर्ने आइदिएन। कहाँबाट भन्दा पुँजीगत खर्च भएर। पुँजीगत खर्च यो तपाईँको यही पुससम्मको आधारमा हेर्दाखेरि चाहिँ नि अब एक किसिमले 7.8%, 88 भनौँ न 7.28, करिब 8% पुँजीगत खर्च 34 अरब रुपियाँमा 400
39 अरब रुपियाँ खर्च गर्नु पनि आज 6 महिना करिब हुन लाग्यो, जम्मा 34 अरब रुपियाँ मात्रै यो पुँजीगत हुनु। खर्च हुन नसक्नुको कारण चाहिँ के छ? दोषी यो जिम्मेवार होइन। यो यसमा के छ भन्दा म त सुरुदेखि नै हेरेँ, त्यसलाई हेर्दाखेरि धेरै वर्ष भयो, दशकौँ भयो। हेर्दाखेरि के छ भन्दा जिम्मेवार भएर चाहिँ नि सबै मन्त्रालय, संस्था, मन्त्रालय लगायत एक किसिमले भन्दाखेरि आयोजनाहरू जिम्मेवार भएर चाहिँ नि अगाडि नबढिदिनाले नै हो त्यो। अनि अर्को नेपालमा सबभन्दा ठुलो समस्या जति, किन भन्दा हामीले कतिसम्म हेऱ्यौँ भन्दा पुँजीगत खर्च 20% गर्ने, 50% गर्ने, 80% नगाउने, रातो हरियो पहेँलो बत्ती बालेर प्रधानमन्त्री कहाँ बसेर हेर्ने या मन्त्रालयमा महिना दिनमा समीक्षा गर्ने, गर्दा पनि संघीयता भन्दा अगाडि जे थियो संघीयता आइसकेपछि त्यही रूपमा पुँजीगत खर्च भनौँ एक किसिमले विकास खर्च बढ्नु सकेन। जति अगाडि थियो त्यही करिब बरु त्योभन्दा कमै भयो। अब यो स्थितिमा हेर्दाखेरि के देखिन्छ भन्दा एउटै कमी, सरकार चेन्ज भइरहने र दण्ड सजाय र पुरस्कारको व्यवस्था चाहिँ नि नहुनाले, किन खर्च गरे पनि केही छैन, नगरे पनि केही छैन भन्ने स्थितिमा चाहिँ नि यो भयो। जसले गर्दाखेरि सुरुको वर्षको सुरुका महिनाहरू चाहिँ नि सधैँ यो बजारमा पैसाको अभावले रहिरह्यो। यो धेरै अगाडिदेखिको साइकल हो, यो अहिले मात्रै होइन, यो करिब 10 वर्षै हुन लाग्यो सधैँ वर्षको सुरुमा। त्यसपछि यो 7, 8, 9 वर्षदेखि त भुइँचालो पछि त झन् एकदमै यो बेलामा यो 3 महिना 4 महिनामा चाहिँ नि बजारमा पैसा नभएर हाहाकार हुने, फेरि पैसा आउने, फेरि हाहाकार हुने, त्यो स्थिति पनि भयो। किन भनेर भन्दाखेरि जुन रूपबाट त्यत्रो पुरा हरेक अनुगमन 4-4वटा योजना आएको अनुगमन, प्रधानमन्त्री कार्यालयको सम्बन्धित मन्त्रालयको अनुगमन, त्यो सम्बन्धित आयोजनाको लागि, त्यसपछि अर्थ मन्त्रालयको अनुगमन गरेर 4-4वटा त्योभन्दा पनि बढी अनुगमनहरू समिति छ। किन भएको छैन गएर हेर्ने जाने, यी सब हुँदै पनि किन भन्दा गैर जिम्मेवारी तरिका, किन म त्यो आयोजनामा रहन्छु कि रहँदैन, या म मन्त्रालयमा सचिव रहन्छु कि रहन्न, या म सहसचिव हुन्छु कि हुँदैन, आयोजना प्रमुख हुन्छु कि, त्यो सधैँ डर त्रास पनि भइरह्यो। तुरुन्त सरुवा नयाँ सरकार आउने या मन्त्रीसँग कुरा मिल्न हुने सरुवा हुने, या यी तमाम कुराले यस्तो गरिदियो कि दण्ड सजाय भन्दा पनि पुरस्कार र दण्ड सजायतिर ध्यानै गएन। अब यति गरेन भने त्यो उहाँहरू यो मन्त्रालयलाई पैसा दिन्नन्, या एक किसिमले भनौँ कि मन्त्रालयले योभन्दा माग्नु सक्दैन भन्ने कसैको क्षमतै भएन। किन भन्दा मन्त्रीले माग्ने हो, मन्त्रालयले माग्ने भने लिएर अर्को मन्त्री अर्थ मन्त्रालयसँग भन्न सक्ने, प्रधानमन्त्रीले त्यो अङ्कुश राख्न सक्ने क्षमता भएन। नहुँदाखेरि के भयो भनेर भन्दाखेरि अब बजेट माग्दा कम्पिटिसन हुने, फलानु मन्त्रालयभन्दा हामीले धेरै माग्ने भनेर खर्च गर्ने बेला कम्पिटिसन भइदिएन। भनेपछि यो राजनीतिको प्रत्यक्ष असर होइन, प्रष्ट रूपमा के छ भन्दा व्यक्तिगत रूपमा भन्दा पनि यो एक चिज राजनीतिक विल नहुनाले अर्को कर्मचारीहरूलाई एउटा मनोबलै भएन कर्मचारीहरू कि यो डरै बाँच्नु पर्यो, डरै कुन बेला सरुवा हुने हो थाहा नै छैन। त्यसले गर्दाखेरि यी तमाम चिजले गर्दा यो खर्च चाहिँ नि जो हाम्रो ट्रेन अनुसार जुन छ नि चैत वैशाखतिर आएर त्यही नै 80%, 75% एकैचोटि त्यति बेला खर्च हुने, अनि कामको गुणस्तरदेखि लिएर सबै चिज चाहिँ नि खतम हुने। र अनि तपाईँलाई उदाहरण दिउँ न, ठेकेदार साहबहरूले पैसा लिनुहुन्छ पहिला गर्ने, उहाँहरूले चाहिँ नि अब कति त भाग दिनुहुन्छ, कति कामै गर्नुहुन्न, नगर्दा पनि कुनै कारबाही गर्ने भन्ने छैन। अब कारबाही गरेर कालो सूचीमा राख्दा पनि अदालतबाट चाहिँ स्टे अर्डर लिएर आउनुहुन्छ भनेपछि यो व्यक्तिहरू कुनै न कुनै दल अथवा कुनै पार्टीसँग नजिक भएका हुन्छन्, कुनै व्यक्तिको चाहिँ उनीहरू आफन्त अथवा नजिकका मान्छे एकदम। तपाईँले त्यसले गर्दाखेरि चाहिँ नि त्यो पैसा नआउँदा यो समयमा रिलिज हुन खोज्दाखेरि भनौँ न, अहिलेको अर्थमन्त्रीले 10% हरेक महिना भन्दा पनि अहिले आएर 4-5 महिनासम्म पनि तपाईँको 7-8% चाहिँ नि पुँजीगत खर्च भनौँ न विकास खर्च हुनु भनेको मतलब कुन रूपमा, किनभने अर्थ मन्त्रालयले मात्रै गर्ने होइन, उसले त बजेट विनियोजन गरिदिनु, उसले टाइमली गरिदिने हो, हरेक चिज दिने हो। त्यो गर्दाखेरि पनि
अब टाइमली कति गरेको छ त्यो त त्यहाँ मन्त्री मिनिस्ट्रीलाई थाहा होला, तर जुन रूपबाट भएको पैसा आएको पैसालाई प्रयोग नगर्दाखेरि के अरे ती आयोजना र चाहिँ नि विकास निर्माण काममा नगर्दाखेरि बजारमा त्यो पैसा जानु पाएन। जानु नपाउँदा के भयो भने आज करिब करिब 300 अरब रुपियाँ भनौँ कि सरकारको ढुकुटीमा सञ्चित छ, पैसा त्यो बजारमा जानुपर्ने पैसा भनेपछि अब तपाईँको यो स्थितिमा अब यता पैसा सरकारसँग नभएन, त्यसै पठाउनु त भएन, काम कारबाही अनुसार जानु पर्यो होइन। विकास सर अनि बजारमा एकातिर व्यापार व्यवसाय गर्ने ब्याङ्क वित्तीय संस्थामा पैसा नहुनु, अब विदेशबाट सामान अत्यधिक आयात हुनु, रेमिटेन्स घटै हुनु, अनि यी 2-4वटा तपाईँको अत्यन्त महत्त्वपूर्ण। हिजोको दिन अरू त आयात त हिजो पनि बढेको थियो तपाईँको, तर रेमिटेन्स बेला बेला घट्ने बढ्ने भइरहन्थ्यो। यो रेमिटेन्स ओह्रालो लाग्नुको प्रमुख कारण चाहिँ के होला? यो रेमिटेन्स ओह्रालो लाग्नु त हुन्डी व्यवसाय चल्या भन्नु पर्यो, त्योभन्दा अर्को त किन भन्दा हिजोको दिनमा बढेको, तर तथ्याङ्कको आधारबाट हेर्दाखेरि जुन रूपबाट तपाईँको हिजो हेर्दाखेरि तथ्याङ्कको आधार मान्ने हो भने चाहिँ रेमिटेन्स तपाईँको बढ्या देखिन्छ। तथा हिजोको पोहोर साल परार सालभन्दा बढ केले अहिले पनि 4 महिनाको दौरान 313-14 अरब रुपियाँ चाहिँ रेमिटेन्स आएछ भनौँ न। महिनाको करिब 80 अरबको दरले सालाखाला चाहिँ नि रेमिटेन्स आएछ। तर त्यो हेर्दा र यता आयात गर्ने वस्तु त त्योभन्दा बढी हामीले आयात गरिरहेको छ, त्योभन्दा बढी पैसा तिरेर आयात गरिरहेको छ, त्यो पैसाभन्दा बढी। अब अर्को हुन्डी व्यवसायलाई हामीले हतोत्साहित गर्न सक्ने। हिजोको दिनमा तपाईँले यो कोभिडको बेलामा त रेमिटेन्स बढ्यो भयो नि भन्दाखेरि हुन्डी व्यवसायीहरू डराए त्यति बेला कोभिडले गर्दा। अब हुन्डी व्यवसायहरू अहिले डराएको छैन, त्यसले गर्दा त्यो पैसा बाहिर नै रहेको छ, जसले गर्दाखेरि रेमिटेन्स चाहिँ नि घट्ने क्रमले गर्दा हाम्रो आयातमा असर परेको छ। आयातमा असर पर्दा यता शोधान्तरमा असर पर्यो, शोधान्तरमा असर पर्दा अनि हामीलाई के भयो भनेर कति आवश्यक कुराहरू अहिले नचाहिने कुराहरूमा पनि केन्द्रीय ब्याङ्कले नीतिगत रूपमा चाहिँ यी वस्तुहरू अहिले आवश्यक छैन भन्ने कुराहरूमा चाहिँ नि अब एक किसिमले नीति नै लिएर आउनु पर्यो, जसले गर्दा विदेशी विनिमय सञ्चिति धेरै खर्च नगर्नु। किन ढुकुटीको सुरक्षा त केन्द्रीय ब्याङ्कले गर्नु पर्यो, सुरक्षित छ, यत्तिकै चाहिँ खर्च भएको छैन र वित्तीय संस्थाहरूमा भएको पैसा रितिसक्यो, सबै कर्जामा लगानी भएको छ। यो पैसा चाहिँ कहाँ गएको छ? यो पैसा आयातमा गएको छ र अर्को चिज तपाईँको जुन रूपबाट केन्द्रीय ब्याङ्कले अब भनौँ न ब्याज दरै तोकिदियो। अब घरमा भएको पैसा र राख्ने भए पनि मान्छेहरूले चाहिँ नि त्यो पैसा आफैसँग राखिन ब्याज दर 10% भन्दा गर्न नपाउनु भने निर्देशनै दिएको छ। जुन नेपालको उसमा चाहिँ 2041 सालमा केन्द्रीय ब्याङ्कले निर्देशन दिएको, 41 सालपछि कहिले पनि निर्देशन होइन मोरल सुसन नैतिक दबावको आधारमा ब्याज दर धेरै नबढाउनुहोस् है भन्थ्यो। मेरो पालिमा पनि मैले ब्याज दर धेरै नबढाउनुहोस् नैतिक दबाव दिएरै सिओहरूलाई भन्ने, तर उहाँहरूले बेला बेला बढाउन खोज्ने, किन भन्दा अस्वस्थ प्रतिस्पर्धा हुन्छ भनेर। त्यो एउटा थियो भने अर्कोतिर उपभोक्ता जसले ब्याज दर बढी पाउन खोजेका छन्, क्लायन्ट उहरू हेरेका छन्, उनीहरू नपाउनु भयो। अनि कहाँ जाने भयो त पैसा भन्दा भनौँ उता सहकारीतिर पैसा जाने। अब अहिले ब्याङ्क वित्तीय संस्थाले सहकारीहरूलाई भनेर कि हामी कहाँ पनि पैसा राखिदिनुहोस् न भन्ने स्थिति पनि मैले सुनेको छु। किनभने सहकारीसँग पैसा त्यसरी उसले बढी पैसा ब्याज दिएर लिने भयो, त्यसले गर्दाखेरि त्यो पैसा त्यहाँ गयो भने आयातमा गएको पैसा चाहिँ नि जुन रूपबाट केन्द्रीय ब्याङ्कको अनुसन्धान अनुसार चाहिँ नि बजारमा सर्कुलर भएको पैसा एटलिस्ट 3.5-4 महिनामा चाहिँ नि ब्याङ्कमा ब्याङ्किङ सेक्टर फर्मल सेक्टर आउनु पर्नेमा त्यो चाहिँ नि आउन सकेको छैन, जसले गर्दाखेरि के देखिन्छ भन्दा यो पैसा बाहिरै गएको हुनुपर्छ, जसले गर्दा आयातमा अत्यधिक खर्च भएको हुनु पर्यो, जसले गर्दा अनि अर्को चिज चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाभन्दा बाहिर यो सहकारी लगायतका क्षेत्रहरूमा चाहिँ लगानी भाव हुनुपर्छ भन्ने हो। र अर्को चिज के छ भन्दा बजारमा यति धेरै पैसा गयो यो कोभिडको पुनरुत्थानको लागि केन्द्रीय ब्याङ्कले 200 अरबभन्दा बढी त पुनर्कर्जै दियो। त्यो विभिन्न खालको चाहिँ नि सहुलियतपूर्ण कर्जा केन्द्रीय ब्याङ्कले उत्थान गर्नको लागि दियो। त्यसले गर्दाखेरि जति सरकारमा बजारमा भएको पैसा भनौँ
भनौँ एक किसिमले 900 अरब भन्दा पनि बढी पैसा बजारमा सर्कुलर भइरहेको बेला कर्जा विस्तार पनि चरम रूपमा बढ्दाखेरि के भयो भन्दा यता पुँजीगत खर्च गरेर आउनुपर्ने पैसा चाहिँ आइदिएन। र एउटा चिज तपाईँलाई के भन्नुपर्छ भन्दा कि केन्द्रीय ब्याङ्कलाई थाहा हुन्छ कि कर्जा विस्तार कम भएको छ कि बढी भएको छ भनेर। त्यसले गर्दा त्यो चिजमा अब सरकारले के लियो भनेर भन्दाखेरि आर्थिक वृद्धि 7% अनि अर्को चिज चाहिँ नि मुद्रास्फीतिलाई 6.5%मा राख्ने भनेर। मुद्रास्फीति मूल्य वृद्धि बढ्न नदिने, योभन्दा माथि नदिने। अब आर्थिक वृद्धिलाई त्यो टार्गेट गरेर भर्खर कोभिडबाट अगाडि निस्किएको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ नि कर्जा विस्तार भए पनि ऊ भए पनि उसलाई प्रोत्साहन हुँदै एक किसिमले अलिकति लिबरल भइदिँदाखेरि केन्द्रीय ब्याङ्कले लिबरल भइदिँदा के भयो भन्दा कर्जा विस्तार म्यासिभ भयो। अब एकातिर सरकार परिवर्तन भयो, सरकार परिवर्तन भयो, अनुमानको भरमा यो कर्जा विस्तार गर्ने नीति लियो होइन। अनुमान केन्द्रीय ब्याङ्कले के ब्यालेन्समा ल्याउन किन नसकेको, ब्यालेन्समा ल्याउन किन ऊ भयो भन्दा ठ्याक्कै थाहा भयो। थाहा भएपछि केन्द्रीय ब्याङ्कले चाहिँ नि ब्यालेन्समा ल्याउनलाई धेरै नीतिगत कुराहरू गरिरहेछ। अहिले ऊ रोक दिएको कार्ड पनि त्यही हो, कति आवश्यक कुराहरूलाई चाहिँ नि उसले नीतिगत रूपमै दिनुपर्ने भनेर गरिदिएको छ, नाइबेनी गरेको छैन। अब के छ भन्दा सरकार परिवर्तन भयो। योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, अहिले आएर फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा 4-5वटा दल मिलेर सरकार बनाएको छ। त्यसले गर्दा बिचको पिरियड जुन छ त्यो भ्याकुम भयो। बजेट जुन आएको थियो त्यो लागू नभएर अर्को बजेट आयो, के अरे अर्को चाहिँ नि बजेटलाई चाहिँ नि मतलब सप्लिमेन्ट्री रूपमा चाहिँ नि नयाँ कार्यक्रमको चाहिँ नयाँ कार्यक्रम सहितको आयो। त्यो पनि 1 महिनापछि भ्याकुम। अन्त मोनेटरी पोलिसी पनि 1 महिनापछि आयो। अनि त्यसको असर के भयो, 1 महिनासम्म नेपालमा कुनै आर्थिक क्रियाकलाप सम्बन्धी राष्ट्रिय रूपमा कुनै नीतिगत कुराहरू नभइदिँदा त्यही पैसा त्यो घुमिरह्यो, त्यो भएको पैसा। अनि अर्को चिज अगाडिको सरकारले जुन 7% आर्थिक वृद्धि राखेको र 6.5% त्यसलाई नै अहिलेको सरकारले पनि लियो। त्यो लिँदाखेरि पनि के देखियो भनेर भन्दाखेरि आर्थिक वृद्धिको लागि टेवा हुन्छ कर्जा विस्तार भन्ने सोच हो। मेरो पालिमा पनि त्यो, किन मेरो पालिमा पनि 24-25%, 26% आर्थिक के अरे कर्जा विस्तार हुँदा हामी कहाँ भनौँ एक किसिमले IMFले चिठी नै पठाएर हो कर्जा विस्तार भयो, गलततिर त कर्जा गएको छैन यो भन्ने चाहिँ नि क्वेसनहरू सबै चिज यो अहिले पनि तपाईँले भने जस्तो गलत ठाउँतिर कर्जा गएको छ। यो व्यापार व्यवसाय या आयात गर्नलाई गएको छ भने यस्तो रोक्नुपर्छ भन्ने चिजहरू अहिले पनि उठिरहेछ। यसले गर्दाखेरि 6-7% आर्थिक वृद्धि भयो। त्यति बेला सरकारको पुँजीगत खर्च नहुँदा पनि कम हुँदा पनि त्यो भयो। अब अहिले सबभन्दा ठुलो समस्या तपाईँले भने जस्तो के अरे पुँजीगत खर्च जुन 5-6 महिनामा आउनुपर्ने नआइदिँदा र अर्को चिज चाहिँ नि अहिले आवाज किन उठ्यो भन्दा ढुकुटीमा लगातार 11 महिनालाई पुग्ने वस्तु र सेवा आयात धान्न सक्ने सुरुको महिना साउन महिना थियो, हामीसँग त्यति थियो ढुकुटी 1400 भनौँ न अरब के अरे रुपियाँको रूपमा हामीसँग थियो भने अब यो घट्दै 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 1000मा आयो, जसले गर्दा 7 महिनाको लागि वस्तु र सेवा धान्ने। त अन्तर्राष्ट्रिय मान्यता अनुसार 4 महिनाको लागि वस्तु र सेवा धान्न सक्ने ढुकुटी सुरक्षित हुनुपर्छ भन्ने हो अन्तर्राष्ट्रियमा। तर त्यो आधार अनुसार चाहिँ नि हामी अब एकदमै उसमा भन्ने छैन त्यो। तर के छ भन्दा घट्ने क्रम बढेको हुनाले अब एकैचोटि 11 महिनालाई पुग्ने वस्तु र सेवा आयात गर्न एकैचोटि 7 महिनामा आयो, अब अझै घट्यो, घट्दै गयो भने त 4 महिनामा आउन त केही बेर लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा चिन्ताको विषय ब्यालेन्स अफ पेमेन्ट जुन छ, किनभने आन्तरिक ऋण पनि विदेशी लगानी पनि आइरहेको छैन मेन अलिअलि आएको, त्यसले गर्दा त्यसको पनि हामीलाई चिन्ता। त्यसले गर्दा सरकारले ऋण लिनुपर्ने स्थिति पनि आउँछ भोलि। ब्याङ्क र वित्तीय संस्थालाई विदेशबाट ऋण लिनको लागि चाहिँ नि केन्द्रीय ब्याङ्कले प्रोत्साहन पनि गरेका छ होइन, गएर लिएर राख भने कतिले ल्याएका पनि छन् हिजो। त जुन रफ्तारमा ल्याएर अगाडि बढ्नुपर्ने, किन भनेर भन्दा हाम्रो सबभन्दा ठुलो समस्या नेपाली ब्याङ्क वित्तीय संस्था र सरकारहरू के भइदियो भन्दा ऋण दिने देश या ठुला संस्थाहरूले यो देशको चाहिँ नि सभरेन क्रेडिट रेटिङ भन्ने हुन्छ
त्यो नहुनाले नेपालको त्यो उनीहरूले त्यो सुरक्षित रूपमा हेर्न चाहन्छ। जुन हामीले गर्ने भनेर 2-4 वर्षदेखि भनेको त्यो गर्न सकिरहेको छैनौँ। किन त्यसले गर्दाखेरि पनि हामी विदेशी संस्थाबाट ऋण लिन हाम्रा ब्याङ्क वित्तीय संस्था लगायत सरकारलाई पनि अलिकति गाह्रो र भएकै त्यही वर्ल्ड ब्याङ्क IMF ADB-बाटै लिने हो। त्यस कारणले गर्दाखेरि अहिले ऋण पनि नआएको, कर्जा विस्तार चरम रूपमा भएको, बजारमा पैसा पुँजीगत खर्च नभएर आउन नसक्नु, आयात अचाल्की बढ्नु, अनि विदेशी सञ्चितमा प्रेसर पर्नु, घट्दै जानुले गर्दाखेरि र रेमिटेन्स जुन मुख्य आधार हाम्रो चाहिँ नि अर्थतन्त्रको त्यो चाहिँ नि घटे हुने आज 7.5 भनौँ न 13 ओह्रालो लागेको अवस्थामा। अनि यसलाई चाहिँ नि हेर्दा मान्छे चाहिँ नि अलि चिन्तित भएको कारण त्यो पनि। डाक्टर साहब, अहिलेको अवस्थामा हाम्रो देशको अर्थतन्त्र सङ्कट उन्मुख, चुनौतीपूर्ण र घातक बन्दैछ भन्ने जुन विज्ञहरूको विश्लेषण अहिले आइरहेको छ, यसलाई पनि यहाँले विश्लेषण गर्दाखेरि कसरी गर्नुहुन्छ? हाम्रो अर्थतन्त्र सधैँ नै चुनौतीपूर्ण हो। सङ्कटतिर भनेर म भन्दिनँ, चुनौतीपूर्ण त सधैँ छ। तपाईँको चुनौती किन भन्दा हामीले हाम्रो स्रोतमा भन्दा पनि बाहिरबाट आउने रेमिटेन्स भने अर्काले दिने हो, अरू देशबाट आउने हो। त्यसमा र हाम्रा श्रमिकहरू बाहिर गएर उनीहरूले पठाएको पैसा ढुकुटीमा राखेर विदेशी जब हामीले निर्यात गरेर त्यो पाउने होइन, हामीले पर्यटन उद्योग व्यवसायबाट हामीले त्यो विदेशी सञ्चित जुन छ पाउने होइन, बढ्ने होइन। हाम्रो विदेशी सञ्चित रेमिटेन्स बढ्यो भने बढ्ने, रेमिटेन्स घट्यो भने घट्ने भाव हुनाले यसमा चाहिँ पूर्ण रूपमा सधैँ नै हाम्रो स्थिति चाहिँ यही नै हो। किन भन्दा जहिलेसम्म हामी निर्यातको सामान बढाउँदैनौँ, उद्योग व्यवसाय खोल्दैनौँ, निर्यात सम्बन्धी आज 20औं वर्ष बल्ल 1 खरब चाहिँ नि निर्यात पुग्यो। जब 13-14 खरबको चाहिँ नि हामी आयात गर्दा 1 खरब पुग्यो भनेर हामीलाई एकदम हौसला खुसी भयो। हामी पोहोर साल 142 अरब निर्यात पुग्यो भनेर हामी खुसी भयो भने मतलब हाम्रो निर्यात बढाउने त्यता उत्पादनका स्रोतहरू उत्पादन गर्न सक्ने हुँदा पनि हामी त्यतातिर ध्यानै दिएनौँ। त्यसले गर्दा अर्को चिज तपाईँलाई के बताउँ भनेर भन्दा अनि यो रेमिटेन्स भनेको त्यो देशले रोकिदियो भने आएन। अब उदाहरणको लागि कतारमा अहिले पनि 1.5-2 अरब रुपियाँ नेपालीको पैसा, जब कतारलाई ब्लकेट भयो, ब्लकेट हुने बित्तिकै चाहिँ 3.5-4 अरब रुपियाँ चाहिँ नेपालीहरूको चाहिँ नि पैसा त्यहाँ रोकिएको छ श्रमिकहरूको। मेरो कतारको गभर्नरलाई सिधै म गभर्नर हुँदा लेखेर 1.5 अरब रुपियाँ जति पठाइदिए। अझै पनि केन्द्रीय ब्याङ्कमा हाम्रो रेमिट पैसा चाहिँ नि कतारको चाहिँ नि कतारमा चाहिँ नि रोकिएको छ। त्यसले गर्दा त्यो पैसा त्यहाँको केन्द्रीय ब्याङ्कको मार्फत चाहिँ त्यस्तो मलेसियाबाट पनि हुन्छ, किन उनीहरूलाई त्यति बेला विदेशी सञ्चित चाहिएको थियो, कतारलाई ब्लकेट थियो सबैतिरबाट, साउदी अरेबिया लगायतका मुलुकहरू सबैले ब्लक गरेर, अनि उसले चाहिँ नि श्रमिकहरूको पैसा उसको देशमा पठाएको थिएन, नर्दा रोके। यस्तो खालको चाहिँ नि कुरा भाव हुनाले त्यो भनेको हाम्रो होइन, यो हामीले इच्छा चाहे अनुसार बढ्ने घट्ने भन्ने नै होइन। त्यो भनेको विशुद्ध त्यो सम्बन्धित देशको नीतिमा फरक पर्ने हो। भोलि ल श्रमिकहरूको पैसा चाहिँ केही वर्ष नपठाउने भनिदियो भने के गर्ने? श्रमिकहरूलाई नै हामी लिन्नौँ भनेर इजरायलले भने जस्तो एकताको भन्यो के गर्ने भनौँ एक किसिमले। त्यसले गर्दाखेरि हामीले जहिलेसम्म रेमिटमा भर परेर आफ्नो सञ्चितबाट फुर्ती दिन्छौँ नि, तहिलेसम्म यो स्थिति रहि नै रहन्छ। यो पछिल्लो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले जुन किसिमको एउटा नीति लिएर आयो, कडा नीति भनौँ, यसले गर्दाखेरि प्रत्यक्ष रूपमा थुप्रै क्षेत्रमा असर गर्यो भनिएको छ नि, यसलाई कसरी लिनु छ यहाँले? अब हेर्नुहोस्, यो केन्द्रीय ब्याङ्कले पछिल्लो अवस्था ल्याउनु पर्ने नै थियो, किनभने विदेशी सञ्चित अलिक ढिला भएको हो कि होइन, अलिक ढिला भयो भन्दा पनि तपाईँले त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ अलिकति अझै ढिला भयो कि यो लिएर आउन। किनभने पछिल्लो समयमा किन अति आवश्यक बाहेक अरू चिजहरूको लागि विदेशी मुद्रा चाहिँ नि मा रोक 50%देखि लिएर 100% चाहिँ नि आफै बुझाउनु पर्ने लगायत अत्यधिक आयात हुने भारतको लागि पनि अहिले 3 करोड भन्दा माथिको लागि चाहिँ नि एलसीको लागि भने त्यो अलिकति लिभरेज पनि कुनै ठाउँमा गरेको छ, कुनै ठाउँमा उसले चाहिँ नि टोटली बन्दै गरेको छ। त्यो गर्नै पर्ने थियो,
केन्द्रीय ब्याङ्कले, किन भन्दा ऊ लङ टर्मको लागि हेरेर ढुकुटीमा प्रभाव पर्ने बेलामा चाहिँ उसले गर्छन्। मेरो बेलामा पनि मैले आफूले पनि गरेको हो, जसले गर्दाखेरि जुन आवश्यक छैन, अति आवश्यक छ त्यस्ता चिजलाई ध्यान गरेर चाहिँ नि विदेशी सञ्चित खर्च गर्न दिने हो, व्यापारी व्यवसाय लगायत सबै क्षेत्रमा। त्यस कारणले गर्दाखेरि उसले लिएको नीति, अहिलेको स्थितिमा केन्द्रीय ब्याङ्कले लिएको नीति एकदम ठिक छ। तर अझै अगाडि लिनुपर्ने थियो, मैले त अगाडिदेखि नै भने हो लियो हुन्छ, तर ठिक छ। त्यसले गर्दाखेरि अब बिस्तारै, किन भन्दा तपाईँले कोही हेर्नै पर्छ, श्रीलङ्कै हेरौँ न, एक डेढ वर्षदेखि उसको चाहिँ नि सञ्चित घट्दा कति गाह्रो भएर ऋण पाएको छैन। बल्ल तल्ल सफ्ट लोन चाहिँ चाइनाबाट लिएको छ 1 अरब रुपियाँ। अब अहिले त्यहाँको गभर्नरले राइना दियो 2 महिना अगाडि, नयाँ चाहिँ नि राज्य मन्त्री गभर्नर भएर चलाइरहेछ सेन्ट्रल ब्याङ्कको। त्यो स्थितिमा किन सबै सामानहरू, दुधदेखि लिएर खाद्य वस्तुहरू सुद्धा पनि उसले चाहिँ किन भन्दा पर्यटनबाट आउने उसको 10% जुन छ विदेशी मुद्रा, त्यो टोटली घटेर उसले अगाडि उसको बन्डको चाहिँ इन्टरनेसनल बन्डमा पनि उसलाई गाह्रो भएर त्यसरी चाहिँ नि अप्ठ्यारो परेकोमा उसले 1 वर्ष अगाडिदेखि नै गरेको, जबकि उसको आफ्नै थियो क्षेत्र। हाम्रो त पर्यटन छँदै छैन, अर्को रेमिटमा त निर्यात त हाम्रो केही पनि छैन भनिसकेपछि यो प्रब्लम हामीलाई अहिले होइन, धेरै अगाडिदेखि हामीलाई भइ नै रह्यो। यो एकदम हामी अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ। जुन विश्वमा भनिएको छ यो आक्रामक आर्थिक नीतिको अभाव नेपालमा छ भनिएको छ, तर यो आक्रामक आर्थिक नीति यो कस्तो तरिकाले हामीले जानुपर्छ हाम्रो नेपालमा त्यसको लागू गर्नको लागि र अर्थतन्त्रलाई उकास्नको लागि अब के गर्नुपर्छ अन्तिममा? होइन, अब आक्रामक भन्दा पनि अब यो अर्थतन्त्र मान्छेले त आफ्नो सोच विभिन्न हाम्रो त यो खुला अर्थतन्त्रमा अलि बन्द प्रशिक्षणमा हामीले अभ्यास गरेको हो कि भन्ने भान पनि होइन, अलिकति त्यो चाहिँ नि भान अलिकति हुन खोजिया जस्तो तपाईँले भने जस्तो कुरामा गर्न खोजिएको हो कि किन स्पष्ट आर्थिक कार्यदिशा चाहिँ नि राजनीतिक दलहरू, मुलुक चलाउने राजनीतिक दल उहाँहरू स्पष्ट आर्थिक कार्यदिशा चाहिँ नि कुनै पनि राजनीतिक नेतृत्वमा देखिएन, जसले गर्दाखेरि उहाँहरूले कुन रूपबाट आर्थिक क्रियाकलाप अगाडि बढाउने भन्ने नि भने, जबकि हामीलाई दशकौँदेखि थाहा छ निर्यात हाम्रो बढ्न सकेन, निर्यात घट्या छ, आयात बढ्या छ। हामीलाई थाहा छ कि हाम्रो पर्यटन बढाउन सक्छौँ, त्यो गर्न सकिरहेछन् भनेर थाहा पाइकन पनि हामीले नगर्दाखेरि यी क्षेत्रहरू प्योरली जसमा चाहिँ नि अलिकति प्रोत्साहन सरकारले गर्ने बित्तिकै यी क्षेत्रहरूबाट हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउन सकिन्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि स्पष्ट रूपमा सरकारलाई थाहा नभए होइन, सरकारमा जाने राजनीतिक दलहरू सबैलाई थाहा छ, उहाँहरूको ध्यान केन्द्रित भएर एउटा कमन एजेन्डा यो क्षेत्रमा चाहिँ नि हाम्रो सबै एउटै उद्देश्य हुन्छ है, जो सरकारमा गए पनि भन्ने आयो भने चाहिँ नि केही गाह्रो चाहिँ छैन, छिटै नै ठिक। इच्छा शक्ति भयो भने समन्वयात्मक भूमिका निर्वाह गरेर एकअर्कामा सहयोग गरेर गर्न सक्छ। एकदमै सही कुरा। डाक्टर साहब, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ देशको अर्थतन्त्र र पछिल्लो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले ल्याएको नीति र पुँजीगत खर्च हुन नसकेको कारण लगायत समग्र देशको अर्थतन्त्र उकास्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा आफ्नो भूमिका के हुन्छ, ब्याङ्कको भूमिका के हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ, सरकारको भूमिका के हुन्छ, यो समन्वयात्मक भूमिका आवश्यक छ। नत्र भने अहिलेको अवस्था हेर्दै जाने हो भने देशको अर्थतन्त्र चुनौतीपूर्ण रूपमा गुज्रिरहेको भन्न सकिन्छ। हामीसँग हुनुहुन्थ्यो डाक्टर चिरञ्जीवी नेपाल, उहाँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।